अब सर्वप्रथम पुष्पाञ्जली अर्पण गरौँ। आज 12 अध्याय सुरु हुन्छ। यम ब्रह्मा बडुरेन्द्र रुद्र मरुतोस्तुन्मन्त वेदैस्तवै वेदै साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुषरासुरगणा देवाय तस्मै नमः। श्रीमत् चंदन चर्चितो जलभवो शुक्लंबरा मल्लिका मालालंकृत कुंडलम प्रविलसा मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षि मालाकरा वाग्देवी वदनम्बुजे वसुतु मे त्रैलोक्य माता चिरं मुखं करोति वाचालं पंगुलं लंघयति गिरिं एतकृपा तमहावन्दे परमानंद माधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे येष प्रसाददक्ष्यामि नारायणं कथामिमां नारायणं नरस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासां ततो जयमुदीरयेत्। पुष्पाञ्जलिं समर्पयामि श्री स्वस्थानी देवी नमो नमः। अब आज 12 अध्याय कथा प्रारम्भ हुन्छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यति भएपछि एक दिन श्री महादेवले चित्त सम्हाली हेर्दा सती देवीको शरीर आफूसित रहेनछ भन्ने थाहा पाउनुभयो र अब कसो गरौँ कहाँ जाउँ भनी भरिसके चित्तलाई धैर्य लिई अब तपस्या गर्न जान्छु उत्तरापन्थ जान्छु भनी जान लाग्नु भएको थियो। चित्त दृढ हुन नसकी घुमिरहँदा उत्तरतिर जानुभएको त दक्षिणतिरको बाटो लाग्नुभएछ। जाँदा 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 कडा नटक नगरको गाउँ थियो। त्यहाँ बसेका ऋषिहरू गङ्गाका स्नान गर्न भनी गएका थिए। श्री महादेव त्यतैबाट जानुभएको ऋषि पत्नीहरूले देखे र एउटीले अर्कीसित भनिन्, हे ऋषि पत्नी हो, तिही गएका महादेव हुन्। हेर, सती देवी मर्नाले बौला जस्ता भई यसरी हिँडिरहेका छन्। हाम्रा ऋषिहरू हो एक भक्त रहनाले दुर्लभ छन्। हामीहरूलाई काम भोगमा सन्तोष दिन पनि सक्दैनन्। यस उसले हामीहरू श्री महादेवका पछि लागि जाउँ। यस्तो सुने 100 ऋषि पत्नीहरू श्री महादेवका पछि लागि गए। त्यसपछि श्री गङ्गाका महास्नान गर्न गएका ऋषिहरूले त्यो कुरा थाहा पाएर खोज गर्दै जाँदा केही पर बाटामा फेला पारेर, हे महादेव, तिमीले हाम्रा स्त्री किन हरण गरी ल्यायौ भनी कड्किएर त्यो सुनि श्री महादेवले, हे ऋषि हो, म तिमीहरूका स्त्री किन हरण गरी ल्याउँथे भन्नुभयो। र ऋषिहरूले, यी तिम्रा पछि आएका को हुन् त भन भने श्री महादेवले फर्की हेर्दा ऋषि पत्नीहरूलाई देखी, यिनीहरूलाई मैले त ल्याएको होइन, किन आएछन् भन्नुभयो। तब ऋषिहरूले, हे महादेव, तिम्रो लिङ्गदेखि हामीहरूका स्त्री पछि लागि आएका हुन्। अब तिम्रो त्यो लिङ्ग पतन होस् भनी श्राप दिए। ऋषिहरूका श्रापले श्री महादेवको लिङ्ग पतन भयो र त्यस लिङ्गदेखि अर्को ज्योतिर्लिङ्ग उत्पन्न भई संसार छोप्न लाग्यो। तब ब्रह्मादि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य सबैले श्री विष्णु कहाँ गई भन्न लागे, हे वैकुण्ठनाथ, श्री महादेवका लिङ्गदेखि ज्योतिर्लिङ्ग उत्पत्ति भई सबै संसारलाई छोप्न लाग्यो। त्यो देखेर त्यो खबर लिएर आइरहेका छौँ। अब जसो गर्ने हो चाँडो गर्नुहोस् भनी बिन्ती गरे। ब्रह्मादिले भनेको सुनि श्री विष्णुले त्यसै बखत गही ज्योतिर्लिङ्गलाई अँगालो हाल्नुभयो। विष्णुले अँगालो हाल्नाले ज्योतिर्लिङ्ग साम्य भई गयो। त्यो देखि सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य सबैले धन्य धन्य विष्णु भनी अनेक तरहका तुति गर्न लागे। हे आफ्ना आफ्ना आश्रममा गए।
त्यहाँ पछि ज्योतिर्लिङ्गदेखि प्रत्यक्ष भई श्री महादेवले हे ऋषिहरूका नजिक गई, हे ऋषि, हे स्वर हो, बिना अपराधमा तिमीहरूले मलाई श्राप दियौ। अबदेखि तिमीहरूको पनि वाक्य अशुद्ध होस्। फेरि ब्राह्मणीहरू पनि गतिला नहुन् भनी श्राप दिए र उत्तरा पन्थमा गई काम क्रोध लोभ मोह छोडी सम्पूर्ण इन्द्रिय बाँधी तिनै आँखा पट्टल कसी परब्रह्ममा ध्यान गर्दै ठुलो तपस्या गर्न लाग्नुभयो। त्यहाँपछि हिमालय पर्वतले आफ्नी स्त्री मेनका गर्भिणी भएकी थाहा पाएर बहुत खुसी भई आफ्ना मर्यादाले गर्भाधानादि कर्म गरिदिए। 10 महिना पुरा भएपछि मेनकाका गर्भदेखि पर्वतकी पुत्री जन्मिन्। कस्ती कन्या भने रूपले धपक्कै नै बल्लिन् भने जस्ती, रातो वर्ण भएकी, जिउ सलक्क परेकी, कमल जस्ता आँखा चन्द्रमा जस्तो उज्जवल, मुख यस्ती 32 लक्षणले युक्त भएकी कन्या जन्मेको देखि हिमालय पर्वत वशिष्ठ आदि ऋषि ज्योतिषीलाई डाकी विधिसित न्वारन गराए। वशिष्ठ ऋषिहरूले पार्वती भन्ने नाम राखे। हे हिमालयले पनि मणिमाणिक नाना रत्न सुवर्ण म दक्षिणा दिही ब्राह्मणहरूलाई दिही भोजन गराए। ऋषि ज्योतिषीले भोजन गरिसकी हिमालय पर्वतसित भने, हे हिमालय, तिमी धन्य हुन रहेछौ, किनभने यी बालकीले श्री महादेव स्वामी पाउने छिन्। चतुर्दश भुवनकी रानी हुनेछन्, सम्पूर्ण दैत्य संहार गर्नेछन्। तिम्रा भाव भक्तिदेखि हामी पनि कृतार्थ भयौँ। अब आज्ञा पाए आफ्ना आफ्ना आश्रममा जाने थियौँ भनी ऋषि ज्योतिषीले भनेको सुनि हिमालय पर्वतले खुसी भई साष्टाङ्ग प्रणाम गरी पाल्नुहोस् भनी बिदा दिए। ऋषि ज्योतिषी आफ्ना आफ्ना आश्रम गए। त्यहाँ पछि पार्वती पनि शुक्ल पक्षको चन्द्रमा झैँ दिनदिनै बढी ठुली भइन्। खेल्दामा पनि शिव पूजा गरी खेल्दथिन्, खाँदामा पनि शिवलाई चढाई खान्थिन्। यसरी पार्वतीले बाल अवस्थादेखि नै शिवजीका भक्तिमा चित्त लगाइन्। एक दिन नारद ऋषिले विष्णुसित गई भने, हे वैकुण्ठनाथ, हिमालय पर्वतकी पुत्री पार्वती तपाईकी योग्य छन्। लक्ष्मी भन्दा पनि परम सुन्दरी 32 लक्षणले युक्त भएकी ती कन्या तपाईँ विवाह गर्नुहोस्। नारदका यस्ता वचन सुनि श्री विष्णुले, हे नारद, हिमालयले ती कन्या मलाई देलान् र भन्नुभयो हो। र नारद ऋषिले, त्यो धन्दा तपाईलाई किन चाहियो, म गई अहिले ठेगाना गरी आउँछु भनी हिमालय पर्वतका घरमा जानुभयो। हिमालय पर्वतले नारदलाई देखि सम्मान गरेर अनि आदर भन्दछन्, हे गिरिराज, तपाईसित केही बिन्ती गर्न आएको छु। तपाईकी पुत्री पार्वती वैकुण्ठनाथ विष्णुलाई दिनुहोस्। यति नारद ऋषिका वचन सुनि हिमालय पर्वतले खुसी भई, हे नारदजी, बेस भन्नुभयो, तपाईका आज्ञाले मेरी पुत्री पार्वती मैले श्री विष्णुलाई दिएँ। श्री विष्णुसँग गएर यसो भन्नुहोला भने। यति हिमालय पर्वतले भनेपछि त्यहाँबाट बिदा भई नारद ऋषि वैकुण्ठमा गएर हिमालयसित भएका सबै कुरा श्री विष्णुसँग बिन्ती गरे। यति नारद ऋषिले भनेको हो सुनि श्री विष्णुले खुसी भएर, हे नारद मुनि, तिमी धन्य रहेछौ, अब आफ्ना आश्रममा जाऊ भनी बिदा दिनुभयो। र नारद ऋषि आफ्ना आश्रममा गए। यता हिमालय पर्वतले पार्वती कन्या दिन भनी सामग्री तयार गरी नारद ऋषिलाई डाकी विष्णु कहाँ पठाए। श्री विष्णुले पनि लगन ठहराई आफ्ना गुरु बृहस्पति आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग सबैलाई निमन्त्रणा गर्न पठाए सबैलाई निमन्त्रणा गरेर पार्वती कन्यादान लिन भनी हिमालय पर्वत कहाँ जानुभयो।
मेनकाले पार्वतीलाई हीरामोती माणिक रङ्ग बिरङ्गका रत्नले जडी जडाउ गरिकन गहना वस्त्र पहिराई सिंगाई राखेकी थिइन्। त्यो देखि जया विजया अजिता अपराजिता नाउँ गरेका सखीहरूले पार्वतीसँग, हे पार्वती, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान दिन्छन् भने यति सखीहरूले भनेको सुनि पार्वतीले मनमा ताप गरी मैले बाल अवस्थादेखि नै श्रीमहादेव स्वामी पाऊँ भनी उनैलाई भजिरहेकी श्रीमहादेवलाई नदी अरू कसैलाई दिए भने म हत्या गरी मर्नेछु भनिन्। यस्ता कुरा सुनि सखीहरू भन्दछन्, हे पार्वती, उसो भए तिमी यहाँ नबसह, हामी कसैले नदेख्ने ठाउँमा लुकाई आउँछौँ, हिँड। त्यसो नगरे केही बेरमा तिमीलाई लैजान्छन्। यति सखीहरूले भनेपछि पार्वतीले जसो गर्ने हो गर भनिन् र सखीहरूले नदीका तिरको वनमा लगी कसैले नदेख्ने ठाउँमा लुकाई आए। यता हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा राखी विधि गराई कन्यादान दिन भनी पार्वतीलाई लिन पठाए। लिन जानेले पार्वतीलाई त्यो घरमा देखेनन् र हिमालयलाई आएर सुनाए। तहाँ खोजी गरे तर कहीँ पाउन सकेनन् र हिमालयले चित्त व्याकुल गरी गुरु बृहस्पतिसित गई पार्वती कहीँ छैनन्, कसो गरौँ भने। यस्तो सुनि बृहस्पतिले उसो भए यसा लगनमा भएन भनी विष्णुसँग बिन्ती गरे। हे विष्णु, आदि सबै देवता आफ्ना आफ्ना आश्रममा गए। उता लुकी राखेका पार्वतीले आफ्ना सगिनीहरू गएपछि नदीका तीरमा बसी बालुवा ल्याई शिवलिङ्ग बनाई श्री महादेवको आराधना गरी पूजा गर्न लागिन्। त्यस बालुवाको लिङ्गदेखि श्री महादेवले प्रत्यक्ष भई आफ्नो स्वरूप दर्शन दिनुभयो र हे पार्वती, मलाई किन आराधना गर्यौ भनी आज्ञा भयो। पार्वतीले, हे जगदीश्वर, मैले बालक अवस्थादेखि श्री महादेव स्वामी पाऊँ भनी हजुरलाई भजिरहेकी छु। मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान दिन लाग्दा भागी यहाँ आई लुकिरहेकी छु, रक्षा गर्नुहोस्। मदेखि खुसी भई बक्सियोस् भनी बिन्ती गरिन्। श्री महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रा बाबा महातारीले कन्यादान नदी मैले तिमीलाई स्त्री भन्नु भएन भनी आज्ञा हुँदा फेरि पार्वतीले, हे ईश्वर, उस जसो गर्ने हो मलाई उपदेश गर्नुहोस् भनिन् र श्री महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, विष्णु आई तिमीलाई जस्तो उपदेश गर्लान् तिमीले उसै गर्नु। यति महादेवले आज्ञा गरेको सुनि पार्वतीले हबोसु भनी साष्टाङ्ग प्रणाम गरी श्री महादेव अन्तर्ध्यान हुनुभयो। त्यहाँ पछि पार्वती घर गइन् र हिमालय पर्वतले पार्वतीलाई आएको देखि रिसाएर तँ कहाँ गएको थिइस् भनी सोधे र पार्वतीले, हे पिता, केटाकेटीदेखि नै मैले श्री महादेव स्वामी पाऊँ भनी उनीलाई भजिरहेकी तपाईँले विष्णुलाई कन्यादान दिन लाग्नुभयो र लुक्न गएकी थिए भनिन्। यति पार्वतीले भनेको सुनि हिमालयले न्वारानका दिन वशिष्ठ आदि ऋषि ज्योतिषीले भनेका कुरा सम्झी चुप्प लागे। अनि पछि पार्वतीले कहिले विष्णु आउलान् भनी श्री महादेव स्वामी पाउन निमित्त नाना तीर्थ व्रत दान धर्म जप यज्ञ तप गर्न लागिन्। तब पार्वतीले यसरी भक्ति गरेको देखि श्री विष्णुले शङ्ख चक्र गदा पद्मले गरुड माथि सवार भई पार्वती कहाँ आई। हे पार्वती, तिमीले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप तप गरेको देखि म खुसी भई वरदान ल्याऊ भन्नुभयो। त्यो सुनि पार्वतीले, हे पर ब्रह्म, म अरू के वरदान मागौँ, श्री महादेव स्वामी पाऊँ। यति पार्वतीले भनेको वचन सुनि श्री विष्णु आज्ञा गर्नुहुन्छ, हे पार्वती, सम्पूर्ण तीर्थ व्रत दान धर्म जप तप भन्दा पनि उत्तम कुरा म भन्दछु। एकचित्त भई सुन, श्री स्वतानी परमेश्वरीको व्रत गर। त्यस व्रतका प्रभाव
धवले श्री जगदीश्वर महादेव स्वामी पाओली यति विष्णुले आज्ञा गरेको सुनि पार्वती फेरि भन्दछिन्, हे त्रैलोक्यनाथ त्यस व्रतको विधि कसो हो, के गर्नु पर्दछ त्यो आज्ञा गर्नुहोस्। विष्णु आज्ञा गर्नुहुन्छ, पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नु हो। गोडाका नङ काटी शुद्ध भई एक भक्त र स्नान गरी सधैँ मध्याह्न कालमा श्रीमादेवको पूजा गर्नु। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाका दिन 7800 108 रोटी 7800 अक्षता 7800 बेलीका फूल 7800 कुडका सुपारी 7800 पान जात जातका फल फूल तयार गरी आश्रितमाको थालीमा ओमकार लेखी गंगा जलले स्नान गराउनु। श्रीखण्ड रक्त चन्दन सिन्दूर फूलमाला वस्त्र पहिराउनु। धूप दीप नैवेद्य कस्तुरी भेटी चढाउनु। षोडशोपचारले पूजा गर्नु। जप गर्नु तोत्र पाठ गर्नु। अर्घ दिनु। हे पार्वती श्री स्वस्तानी परमेश्वरी भनेकी कस्ती हुन् भने। अष्टशुच दलेबेको मातृकाष्ठ थितस्तथा खड्गम त्रिशूलं चोर्दम अर्भिद्य वरमुत्पलम चतुर्भुजां त्रिनेत्रां च सर्वालंकार भूषितां सुवर्ण भद्रिका सावा स्वस्तानी जगदीश्वरा। वरिपरि 8 पात भएका कमलमा वरिपरि पातै बिछे 8वटी मातृकाहरूका माझमा बसेकी 4 हात 3 आँखा भएकी 1 हातमा त्रिशूल 1 हातमा वर 1 हातमा कमल लिएकी थरी थरीका गहना लगाएकी पहेँलो सुन्दर भन्दा पनि पहेँलो रूपले धपक्कै बलेकी श्री स्वस्तानी परमेश्वरीलाई ध्यान गरी हे ईश्वरी भनी वरदान माग्नु र प्रसाद झिक्नु। वहाँ पछि उनै 7800 मा 8 रोटी 8 अक्षता 8 बेली पुष्प 8 जनै 8 पान 8 कुडका सुपारी सगुन समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई दिनु। छोरा नभए मित छोरालाई दिनु। मित छोरा पनि नभए जुन इच्छाले व्रत गरेको छ त्यो काम सिद्ध होस् भनी गंगामा लगी बगाउनु। 100 रोटी आफूले फलाहार गर्नु हो। रातमा जागरामा गरी उनै ईश्वरीको महिमा सुन्नु सुनाउनु। हे पार्वती श्री स्वस्तानी परमेश्वरीको प्रसाद लिने बेलामा श्रीमादेव तिम्रा पासमा आउनु हुनेछ र तिम्रो भक्ति देखि म खुसी भई श्रीमादेव स्वामी पाए भने वरदान दिनु हुनेछ भने श्री स्वस्तानी परमेश्वरीको व्रत विधि श्री विष्णुले कहेपछि पार्वतीले मनमा आनन्द गरी श्रद्धापूर्वक श्री विष्णुको पूजा गरी प्रणाम गरिन् रह। अनि श्री विष्णु गडुरमा सवार भई त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वरी व्रत कथायां 12 अथ 13 उपनयेतु मंगलं वा सकल जगत मंगलाय श्रीमान दिनकर किरण निबोधित नवन निबदल निवेक्षण कृष्ण काले वर्षतु प्रजन्यम पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गंगा यमुने च तत्र गोदावरी सिन्धु सरस्वतीश्च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसंगा या कुन्दी दुदुसारहार धवला या शूरवस्त्राविड़ा या वीणा बड़रंड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकरं प्रवृत्ति दिव्यदै सदा वंदिता सा मां पातु सरस्वती भगवती निश्चेत जाड्यापहा कायेन वाचा मनसंद्रैर्वा बुद्ध्यात्मनावात् प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पयामि। पुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्तानी देव्यै नमः।